परराष्ट्र मन्त्रालयसँग त म इन्टिमेटली अन्तरङ्ग रूपले आत्मीय रूपले निकट रहन्छु नै, ताकि हाम्रो परराष्ट्र मन्त्रालयले परराष्ट्र सम्बन्धलाई सही ढङ्गले अगाडि बढाओस्, परराष्ट्र नीतिलाई सही ढङ्गले अगाडि बढाओस्, कूटनीतिक अभ्यास सही ढङ्गले गरोस्, त्यसको निम्ति आफ्नो तर्फबाट तपाईँहरूसँग निकटमा रहेर छलफल गर्ने र समाधानका प्रयत्नहरू गर्ने, यसलाई उन्नत स्तरको संसारको अहिलेको आवश्यकतालाई मिट गर्न सक्ने परराष्ट्र मन्त्रालय विकसित गर्ने काममा म तपाईँहरूको साथमा रहनेछु। मैले त भनेको पनि थिएँ, अर्को मन्त्री जो आउनुहोला, एउटा निवेदन त मैले हाल्नै पर्ला जस्तो लागेछ, मलाई भोलिन्टियर भन्ने पनि सल्लाहकार बनाउनु न तपाईँले केही समयको लागि, पुरै समय त म दिन सक्दिनँ, मान्छे को के गर्नु सिस्टम स्थापित गरिदिन्छु भन्ने चाहिँ मेरो हुन्छ, तर यो केही कामहरू छ यो परराष्ट्र मन्त्रालयको, त्यसलाई पुरा गर्न मलाई भोलिन्टियर तपाईँको सहयोगी बनाउनुहोस् न, सल्लाहकार बनाउनु न भन्नु पर्ला जस्तो मलाई लाग्यो। त्यसरी भने पनि नभने पनि म यो कामहरूलाई पुरा गर्न दृढतापूर्वक राज्यका सबै पक्षहरूसँग वार्तामा, छलफलमा, संवादमा, अन्तर्क्रियामा हुनेछु र त्यस निम्ति मेरो प्रयत्न सधैँ साथमा रहनेछ।